नमस्कार साथीहरु, तपाई सबैलाई UvAdvice च्यानलमा स्वागत छ। साथीहरु, आजको यो भिडियोमा मैले तपाईहरुलाई एउटा यस्तो एप्लिकेसनको बारेमा बताउन गइरहेको छु जसको मद्दतबाट तपाईले आफ्नो एन्ड्रोइड डिभाइसमा प्रयोग हुने स्पेस अथवा स्टोरेजलाई बचत गर्न सक्नुहुन्छ। भन्नाले तपाईले एन्ड्रोइड मोबाइल फोन प्रयोग गर्नुहुन्छ होला, त्यसमा तपाईले विभिन्न प्रकारका एप्लिकेसनहरु पनि इन्स्टल गर्नुहुन्छ होला। साथीहरु, कुनै एप्लिकेसनहरु यस्ता हुन्छन् जसले धेरै MB प्रयोग गर्ने गर्छ, जसले गर्दा तपाईहरुको मोबाइलको स्टोरेज फुल हुन्छ र त्यसपछि तपाईहरुले अरु एप्लिकेसनहरुलाई इन्स्टल गर्नको लागि आफ्नो मोबाइलको मनपसन्द एप्लिकेसनहरुलाई पनि डिलिट गर्नुपर्ने हुन्छ अथवा आफ्नो मोबाइलको म्युजिक, भिडियो, फिल्महरुलाई पनि डिलिट गर्नुपर्ने हुन्छ। तर आजको यो भिडियोमा मैले तपाईलाई एउटा यस्तो कमालको एप्लिकेसनको बारेमा बताउँछु जुन एप्लिकेसनको प्रयोगबाट तपाईले कुनै पनि एप्लिकेसनहरुलाई डिलिट गर्नु पर्दैन अथवा तपाईहरुले आफ्नो इन्टर्नल मेमोरीलाई इन्क्रिज गर्न सक्नुहुन्छ। साथीहरु, यो एप्लिकेसनलाई कहाँबाट डाउनलोड गर्ने र यसको सेटिङहरु कसरी मिलाउने त्यसको बारेमा नि मैले तपाईलाई बताउने छु। तर यो भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुसँग मेरो एउटा सानो रिक्वेस्ट छ। अझैसम्म तपाईले यो UvAdvice च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, प्लिज सब्स्क्राइब गर्नुहोस्। यो भिडियोको तलपट्टि तपाईले एउटा सब्स्क्राइबको बटन देखिँदैछ, त्यसलाई टच गरेर सब्स्क्राइब गर्नु होला र सँगसँगै आएको नोटिफिकेसन बेल आइकनलाई पनि टच गर्नु होला। ल त सुरु गरौँ। साथीहरु, त्यो एप्लिकेसन डाउनलोड गर्नको लागि आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोस्। प्ले स्टोरलाई ओपन गरिसकेपछि यहाँ माथिपट्टि सर्च बारमा SpaceUp भनेर टाइप गर्नु होला। SPACEUP SpaceUp टाइप गरेर सर्च गर्नुहोस्। सर्च गरिसकेपछि यहाँ हेर्नुहोस् तपाईहरुको मोबाइलमा एउटा यस्तो इन्टरफेस खुलेर आउँछ र यो एप्लिकेसनको मैले डाउनलोड लिंक चाहिँ डिस्क्रिप्सनमा पनि दिएको छु, तपाईले त्यहाँबाट गएर डाइरेक्ट डाउनलोड पनि गर्न सक्नुहुन्छ। यो एप्लिकेसनलाई हेर्नुहोस् मैले पहिला नै इन्स्टल गरेको छु, त्यही भएर मेरोमा ओपन देखाएको छ। तपाईहरुकोमा इन्स्टल देखाउँछ, यसलाई इन्स्टल गर्नु होला। यसलाई हेर्नुहोस् 100,000 भन्दा बढीले डाउनलोड गरिसकेका छन्। यसको 4.2 को रेटिङ छ, धेरै नै राम्रो रेटिङ मानिन्छ। तपाईले यहाँ रिड मोरमा ट्याप गरेर यो एप्लिकेसनको विस्तृत रूपमा जानकारी पनि लिन सक्नुहुन्छ। र यहाँ तलपट्टि तपाईले देख्न सक्नुहुन्छ रिभ्यूहरु पनि गरेका छन्, धेरै राम्रो रिभ्यूहरु गरेका छन् मान्छेहरुले। धेरै राम्रो एप्लिकेसन छ साथीहरु। अब यसलाई इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। ओपन गरेपछि तपाईहरुको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ। साथीहरु, यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यदि तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेर्नु भएन भने यो यसको सेटिङहरु कसरी मिलाउने तपाईहरुले बुझ्नुहुन्न। हेर्नुहोस्, यो ओपन गरिसकेपछि तपाईको मोबाइलमा एउटा यस्तो इन्टरफेस खुलेर आएको छ। यहाँ बिफोर र आफ्टर भनेर लेखेको छ र यहाँ तलपट्टि हेर्नुहोस् गेट स्टार्ट भनेर लेखेको छ। गेट स्टार्टमा क्लिक गर्नुहोस्। गेट स्टार्टमा क्लिक गरिसकेपछि तपाईको मोबाइलमा फेरि एउटा यस्तो इन्टरफेस खुलेर आउँछ र यहाँ तलपट्टि हेर्नुहोस् स्क्यान भनेर लेखेको छ। स्क्यानमा टच गर्नुहोस्। स्क्यानमा टच गरिसकेपछि यहाँ कन्टिन्यूमा टच गर्नुहोस्। कन्टिन्यूमा टच गरिसकेपछि तपाईले यहाँबाट परमिसन दिनुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् SpaceUp नेभर अनइन्स्टल एप्स भनेर लेखेको छ, यसमा ट्याप गर्नुहोस्। त्यसमा टच गरिसकेपछि यहाँ अफ भनेर देखाइरहेको छ, यसलाई टच गर्नुहोस्। त्यसलाई टच गरिसकेपछि यहाँ ओकेलाई टच गर्नुहोस्। ओके गरिसकेपछि साथीहरु हेर्नुहोस् तपाईहरुको मोबाइलमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँ तपाईहरुको मोबाइलमा इन्स्टल एप्लिकेसनहरुलाई स्क्यान गरिरहेको छ र त्यसपछि हेर्नुहोस् तपाईहरुको मोबाइलमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँ हेर्नुहोस् 2GB सेभ्ड भनेर लेखेको छ। 2GB क्यान बी सेभ्ड भनेर लेखेको छ र त्यसको तलपट्टि हेर्नुहोस् तपाईहरुको मोबाइलमा इन्स्टल एप्लिकेसनहरु देखाइएको छ र त्यसको तलपट्टि यहाँ हेर्न सक्नुहुन्छ तपाईले लो युजेज, मिडियम युजेज र हाइली युजेज भनेर लेखेको छ। यो लो युजेज भनेको यो एप्लिकेसनले तपाईको मोबाइलमा सबैभन्दा कम स्टोरेजलाई युज गरिरहेको छ भन्न खोजेको यो एप्लिकेसनले। र यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ तपाईले हाइली युजेज भनेर लेखेको छ। हाइली युजेज भनेको तपाईको मोबाइलमा यो एप्लिकेसनले सबैभन्दा बढी स्टोरेजलाई युज गरिरहेको छ भन्न खोजेको यो एप्लिकेसनलाई। तपाईले आफ्नो आवश्यकता हिसाबले यिनी एप्लिकेसनहरुलाई सिलेक्ट गर्न सक्नुहुन्छ। जुन एप्लिकेसनलाई तपाईले त्यति बढी युज गर्नुहुन्न तिनै एप्लिकेसनहरुलाई तपाईले सिलेक्ट गर्नु होला। जस्तै मैले माइ क्लिपबोर्डलाई त्यति बढी युज गर्दैन र यसको साइडमा हेर्नुहोस् तपाईले एउटा बक्स बनाएको छ। मैले यहाँ टच गरेर यो एप्लिकेसनलाई सिलेक्ट गरे। जस्तै मैले हाम्रो किबोर्डलाई नि त्यति युज गर्दैन, मैले यसको साइडमा पनि एउटा बक्स बनाएको छ, यहाँ मैले टच गरेर सिलेक्ट गरे। तपाईले त्यसरी आफ्नो आवश्यकता हिसाबले यिनी एप्लिकेसनहरुलाई सिलेक्ट गर्न सक्नुहुन्छ। जुन एप्लिकेसनलाई तपाईले त्यति बढी युज गर्नुहुन्न तिनै एप्लिकेसनहरुलाई मात्रै सिलेक्ट गर्नु होला। र त्यसको तलपट्टि यहाँ हेर्नुहोस् कम्प्रेस सेलेक्टेड एप्स भनेको छ। यहाँबाट तपाईले यो एप्लिकेसनहरुलाई कम्प्रेस गर्न सक्नुहुन्छ र पछि आफ्नो आवश्यकता हिसाबले यिनी एप्लिकेसनहरुलाई फेरि युज पनि गर्न सक्नुहुन्छ। र यहाँ कम्प्रेस सेलेक्टेड एप्समा टच गर्नु होला। कम्प्रेस सिलेक्ट एप्स गरिसकेपछि यहाँ हेर्नुहोस् तपाईहरुको मोबाइलमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँ हेर्नुहोस् सबैभन्दा तलपट्टि लेखेको छ वाच एड टु बी कम्प्रेस भनेर लेखेको छ। तपाईले यहाँनिर टच गर्नुपर्ने हुन्छ। यहाँनिर टच गरिसकेपछि हेर्नुहोस् तपाईहरुको मोबाइलमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँ तपाईले सिलेक्टेड गरेको एप्लिकेसनहरु कम्प्रेस भइरहेको छ र यिनी एप्लिकेसनहरुबाट तपाईले 4MB सम्म मैले सेभ गर्न सके। तपाईले आफ्नो आवश्यकता हिसाबले यिनी सिलेक्ट गरेको एप्लिकेसनबाट तपाईले त्यति MB हरुलाई सेभ गर्न सक्नुहुन्छ र आफ्नो मोबाइलको र्याम र स्टोरेजलाई क्लियर गर्न सक्नुहुन्छ। जस्तै मैले 2
दुईटा एप्लिकेसन मात्रै सिलेक्ट गरेको थिएँ, त्यसबाट मेरो 4 MB सम्म सेभ हुनेछ। तपाईले यिनी एप्लिकेसनहरुलाई पछि पनि युज गर्न सक्नुहुन्छ आफ्नो आवश्यकता हिसाबले। ल यहाँ हेर्नुहोस् दुईटा एप्लिकेसनहरु यहाँ मेरो कम्प्रेस भइसकेको छ। 9 MB सम्म मैले सेभ गरेँ यो दुईटा एप्लिकेसनबाट। र यहाँ हेर्नुहोस् फिनिश भनेर लेखेको छ। फिनिश्ड भइसकेपछि अब तपाईले ब्याक गर्नुपर्ने हुन्छ। अब तपाईको मोबाइलको र्याम्स र स्टोरेज खाली भइसकेको छ तपाईले सिलेक्टेड गरेको एप्लिकेसनबाट। र हेर्नुहोस् हामीले सिलेक्ट गरेको एप्लिकेसन यहाँ ब्ल्याक एन्ड व्हाइटमा बनेर देखिएको छ, आइकन आएको छ। जस्तै हाम्रो किबोर्डको हेर्नुहोस् ब्ल्याक एन्ड व्हाइट आइकन छ र तलपट्टि हेर्नुहोस् माइ क्लिपबोर्ड भनेर यसको पनि ब्ल्याक एन्ड व्हाइट आइकन छ। तपाईले यिनी एप्लिकेसनलाई युज गर्न छ भने सिम्पली तपाईले त्यो कम्प्रेस गरेको एप्लिकेसनमा टच गर्नु होला। जस्तै मैले हाम्रो किबोर्डलाई युज गर्न चाहे भने मैले यो एप्लिकेसनलाई टच गर्छु। त्यसलाई टच गरिसकेपछि हेर्नुहोस् मेरो मोबाइलमा फेरि एउटा यस्तो इन्टरफेस खुलेर आउँछ र यहाँ अनकम्प्रेस्ड भनेर लेखेको छ। अनकम्प्रेस्डमा मैले टच गर्नुपर्ने हुन्छ। अनकम्प्रेस्डमा टच गरिसकेपछि यस्तो मेरो मोबाइलमा एउटा इन्टरफेस ओपन भएर आउँछ र यहाँ हेर्नुहोस् अनकम्प्रेस्ड 5 MB भनेर लेखेको छ। र मैले अब यो एप्लिकेसनलाई युज गर्न सक्छु। नर्मल्ली मैले यो एप्लिकेसनलाई युज गर्न सक्छु। तपाईले यसरी नै तिनै एप्लिकेसनहरुलाई सिलेक्ट गरेको एप्लिकेसनहरुलाई तपाईले कम्प्रेस गर्न नि सक्नुहुन्छ र पछि त्यो एप्लिकेसनलाई आवश्यकता परेको बेलामा तिनी एप्लिकेसनहरुलाई तपाईले प्रयोग पनि गर्न सक्नुहुन्छ। साथीहरु यसरी र यहाँ हेर्नुहोस् तलपट्टि ओपन भनेर लेखेको छ र मैले यहाँबाट अब हाम्रो किबोर्डलाई पनि युज गर्न सके। साथीहरु यसरी तपाईले आफ्नो मोबाइलको स्टोरेजलाई इन्क्रिज गर्न सक्नुहुन्छ र आफ्नो मोबाइलमा अनावश्यक एप्लिकेसनहरुलाई कम्प्रेस गरेर सानो रूपमा पनि राख्न सक्नुहुन्छ। यसरी तपाईको मोबाइलको स्टोरेज धेरै छिटो भरिदैन र तपाईले आफ्नो मोबाइलमा धेरै एप्लिकेसनहरु पनि इन्स्टल गर्न सक्नुहुन्छ। फिल्महरु राख्न सक्नुहुन्छ। आफ्नो मोबाइलको स्टोरेजमा धेरै प्रकारको कामहरु गर्न सक्नुहुन्छ। यसरी तपाईले आफ्नो मोबाइलको स्टोरेजलाई इन्क्रिज गर्न सक्नुहुन्छ। हस्त साथीहरु आजलाई यति। र अझैसम्म तपाईले यो UV एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस्। यो भिडियोको तलपट्टि तपाईले एउटा सब्स्क्राइब बटन देखिदैछ, त्यसलाई टच गरेर सब्स्क्राइब गर्नु होला। यदि यो भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस्, शेयर गर्नुहोस्। यदि तपाईको कुनै पनि सल्लाह सुझाव छ भने कमेन्ट गर्नुहोस्।